नमस्कार, आज म एउटा फरक खालको कविता यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ देश उपनिवेश हुँदैछ, र यो कविताको पृष्ठभूमि अलिकति कथात्मक छ। कविता छोरी सानी काकी छोरीलाई छोडेर आमा विदेशिएकी हुन्छन्, र ती आमाको विदेशमै निधन भएपछि जब ती छोरी जवान बन्छन् र ती जवान छोरीले आफ्नो पितासँग विदेशिनीको कारण सोधेपछि अनि पिताले छोरीलाई भन्दै गरेको वाक्यहरू अथवा पिताले छोरीलाई बताउँदै गरेको उपदेश विदेश जिनको कारण त्यसैमा त्यही सन्दर्भमा कविता लेखिएको छ। र कविताको शीर्षक छ देश उपनिवेश हुँदैछ। कविता यसरी सुरु हुन्छ। देशलाई दोष दिन सक्दिन, देशलाई दोष दिन सक्दिन, माटोमा कमी भेट्दिन, के कारण बताउँ छोरी। देशलाई दोष दिन सक्दिन, माटोमा कमी भेट्दिन, के कारण बताउँ छोरी। पुर्खाले पठाएको होइन, परदेशले बोलाएको होइन, पुर्खाले पठाएको होइन, परदेशले बोलाएको होइन, मरुभूमि कुदेर देश बनाउन हामी आफन्तबाटै बेचिएका मान्छे, सपना देख्न प्रतिबन्ध छ, त्यसैले दिनदिन देश उपनिवेश हुँदैछ। के गर्ने पानीको कुरा गरेर तिर्खा मेटिँदैन, के गर्ने पानीको कुरा गरेर तिर्खा मेटिँदैन, भोजनको कुरा गरेर भोक टर्दैन, कुवा कब्जामा परेको छ, अन्न अपहरित भएको छ, राजनीति उद्योग भइसक्यो, शिक्षा व्यापार हुँदैछ, विचार कुण्ठित भएको छ, त्यसैले दिनदिन देश उपनिवेश हुँदैछ। जब मौलिकतामाथि प्रहार हुन्छ, जब मौलिकतामाथि प्रहार हुन्छ, शक्तिशाली साम्राज्य पनि लाचार हुन्छ, जब मौलिकतामाथि प्रहार हुन्छ, शक्तिशाली साम्राज्य पनि लाचार हुन्छ। अब त तिमी पनि बुझ्ने भइसक्यौ छोरी, अब त तिमी पनि बुझ्ने भइसक्यौ छोरी, यहाँ न श्रमको बजार छ, न दसैँ न तिहार छ, यहाँ न श्रमको बजार छ, न दसैँ न तिहार छ, न होली नै छ, न त रमजान छ, द्वन्द छ, बन्द छ, अनि सत्ताको तानातान छ, त्यसैले दिनदिन देश उपनिवेश हुँदैछ। छातीमा सिङ्गो देश बोकेर कम्मरमा कसिलो पटुकी कसेर, छातीमा सिङ्गो देश बोकेर कम्मरमा कसिलो पटुकी कसेर, जब भविष्य खोज्न विदेशिनुपर्छ, जब भविष्य खोज्न विदेशिनुपर्छ, भविष्यमा देश खोज्नुपर्छ, तर के गर्नु छोरी, तर के गर्नु छोरी, अन्नको दानो किन्नु छ, घरको छानो किन्नु छ, बुढा भएको बाउको लागि एक डल्लो मिस्त्री किन्नु छ, अबोध सन्तानका लागि केही अक्षर र अङ्कहरू किन्नु छ, परदेशमा गएर सुरक्षित निद्रा र उज्ज्वल भविष्य किन्नु छ, त्यसैले दिनदिन देश उपनिवेश हुँदैछ। कमललाई इरिसले धोएर कृत्रिम सुगन्ध छर्के जस्तो, कमललाई इरिसले धोएर कृत्रिम सुगन्ध छर्के जस्तो, विकासको एकहोरो शङ्ख बजाएर परम्परालाई कात्रो ओढाइँदैछ र देशलाई दागबत्ती दिँदैछ। विकासको एकहोरो शङ्ख बजाएर परम्पराको मौलिकतालाई निमोठिँदैछ, पहिचानलाई कात्रो ओढाइँदैछ र देशलाई दागबत्ती दिँदैछ। जहाँ जहाँ केही भलाद्मी टाउकाहरू, जहाँ केही भलाद्मी टाउकाहरू राजनीतिक रोटी सेकिरहेका छन्, अनि केही मगज बिग्रेका मलामीहरू चिच्याई चिच्याई रोइरहेका छन्, त्यसैले दिनदिन देश उपनिवेश हुँदैछ। पहिले संस्कार सकिन्छ अनि संस्कृति सकिन्छ, पहिले संस्कार सकिन्छ अनि संस्कृति सकिन्छ, पहिले धर्म सकिन्छ अनि धरोहर सकिन्छ। तिम्री आमा र मेरी स्वास्नी जस्ता, तिम्री आमा र मेरी स्वास्नी जस्ता हजारौँ हजार देशभक्तहरूलाई सलक्क निल्ने यही वास्तविकता हो छोरी। जसले आज हामीसँगै हाम्रो राष्ट्रियतालाई पनि निलिरहेको छ, त्यसैले दिनदिन देश उपनिवेश हुँदैछ, त्यसैले दिनदिन देश उपनिवेश हुँदैछ। धन्यवाद।